सम्मान कार्यक्रममा उपस्थित महामहिम राजदूत ज्ञानचन्द्र आचार्यज्यू, साहित्यकार कृष्ण प्रसाद पराजुलीज्यू, उहाँकी धर्मपत्नी श्रीमती मीरा पराजुलीज्यू, उहाँका पुत्र तथा उपस्थित सम्पूर्ण अनेक शासन योग च्याप्टरकी अध्यक्षा श्रीमती ज्योति पौडेलज्यू तथा उपस्थित सम्पूर्ण साहित्य प्रेमीजनहरू, अनेक शासन योग च्याप्टरको तर्फबाट म परिता राजभण्डारीको हार्दिक नमस्कार स्वीकार गर्नुहोस्। यसका पदाधिकारीहरू तथा उपस्थित सम्पूर्ण साहित्य प्रेमीजनहरू गौरवान्वित भएका छौँ। उहाँको विविध साहित्यिक पक्षका बारेमा तथा अन्य व्यक्तिगत पक्षका बारेमा औपचारिक कार्यक्रममा वक्ता साथीहरू तथा उहाँको आफ्नै मुखारबिन्दबाट सुन्नेछौँ। अहिले चाहिँ म यस न्युयोर्क साहित्य समाजको बारेमा विभिन्न साहित्यिक गतिविधि आफ्नो मातृ संस्थाको उद्देश्य अनुरूप विभिन्न साहित्यिक गतिविधिहरूमा संलग्नता राख्दै आएको छ र विशेष यसले गर्ने विशेष कार्यक्रमहरू नेपाली साहित्य, संस्कृति, भाषा, कला र सङ्गीतको विकास, प्रवर्धन, संरक्षण, प्रचार प्रसार आदिमा निरन्तरताका साथ। अब म कार्यक्रमलाई धेरै कुराहरू नगरिकन, मेरो लागि यो एकदम जटिल कुरा हो, म धेरै बोल्ने मात्रै गरिन्छु न्युयोर्कमा। अब कम बोल्दा साह्रै अप्ठ्यारो महसुस हुन्छ मलाई। तैपनि आज यस्तो विराट व्यक्तित्व मेरो अगाडि हुनुहुन्छ। मैले धारशिर गरेर हेरेर अध्यक्ष ज्योति पौडेलज्यूलाई म यहाँ अगाडि बस्दिन अनुरोध गर्दछु। दायाँ बायाँ जता बस्नु भएको हुन्छ। पहिलो चोइस तपाईँलाई छ, अध्यक्ष, सभाको सभापतित्व र महिला हुनुहुन्छ, विशेष प्राथमिकता तपाईँलाई त ठिक छ, तपाईँले पार ल्याउनुभयो। साह्रै ठुलो सौभाग्य प्राप्त भएको छ हामीलाई यो पछिल्लो कालमा। सरकारद्वारा, नेपाल सरकारद्वारा पठाइएका प्रत्येक राजदूतज्यूहरू साह्रै सर्वसुलभ रूपमा हाम्रा मञ्चहरूमा, हाम्रा कोठाहरूसम्म पनि आइदिनुहुन्छ। हामीले भनेको भन्दा अझ अगाडि आइदिनुहुन्छ उहाँहरू। त्यसरी नै म आज सम्मान गर्दै आजको प्रमुख अतिथिका रूपमा यो आजको स्पेसल सोफा सेटमा बोलाउँदछु हाम्रो महामहिम ज्ञानचन्द्रज्यूलाई। नेपालको संस्कृति र संस्कार अनुसार अब दाहिनेतिर पति बस्ने भन्ने कुरा हुन्थ्यो के? ठिकै छ, अमेरिकामा हो, दाहिनेतिर पत्नी थियो। धन्यवाद प्रमुख अतिथिज्यू, दीप प्रज्वलन भयो। सायो ढुङ्गा फुलका हामी एउटै माला नेपाली, सार्वभौम भई फैलिएका मेची महाकाली। सायो ढुङ्गा फुलका हामी एउटै माला नेपाली, सार्वभौम भई फैलिएका मेची महाकाली। अब मोहिनी सैजू आउँदै हुनुहुन्छ। मात्र आफ्नो होइन, देश आफ्नै हो। नमस्कार, म ज्योति पौडेलको। प्रमुख अतिथि सम्माननीय महामहिम श्री ज्ञानचन्द्र आचार्यज्यू, हाम्रो निमन्त्रणा स्वीकार गरी पाल्नुभएका आदरणीय वरिष्ठ साहित्यकार श्री कृष्ण प्रसाद पराजुलीज्यू, उहाँकी धर्मपत्नी श्रीमती मीरा पराजुलीज्यू, गण्यमान्य विशिष्ट व्यक्तिहरू, टाढाबाट आउनुभएका विशिष्ट पाहुनाहरू तथा साहित्य प्रेमी दिदीबहिनी दाजुभाइहरू, अन्तर्राष्ट्रिय नेपाली साहित्य समाज पक्षको उद्घाटन साहित्यबाट हुन्छ। यस अर्थमा साहित्य मानव जीवनको सबल अभिव्यक्ति हो। अभिव्यक्तिलाई चम्काउन भाषा चाहिन्छ भन्ने हो भने हामीलाई राम्रो रचना, मिठो नेपाली चाहिन्छ। यसमा विषय प्रतिपादनको सरलता, सहज बोध गराउने उदाहरणको प्रचुरता र अर्जित ज्ञानको सुदृढीकरणको निमित्त अभ्यास समावेश गरिएको छ, जसले गर्दा सजिलै भाषाको तत्त्व ज्ञान हुन्छ। राष्ट्रकवि माधव घिमिरेले यस कृतिलाई पूर्ण कलशमाथि एक थुङ्गा
भन्ने उपमा दिनुभएको छ। आँखा चिम्लेर यसो मनन गरौँ, एक त पूर्ण कलश, त्यसमाथि एक थुङ्गा, कति राम्रो। उहाँ साहित्यकार पराजुलीज्यूको अर्को पक्ष कविता तथा गीतहरूमा डुबुल्की खेल्दा थुप्रै लयगत विशेषता, नौला शैलीहरू पाइन्छन्। उहाँका गीतहरूमा देशभक्तिको साथै देशको विकास समानुपातिक नभएकोमा गुनासो पनि पाइन्छ। मेरो देशको सानो गाउँ अँधेरीमा छ, हरियाली कहाँ खोजौँ खडेरीमा छ। त्यस्तै प्रेम र प्रणयका गीतहरूमा उहाँ यसरी पोखिनु भएको छ। आँखाभित्र बसेकी छेउ, भेटे जहिले देखी, राखेको छु अन्तरमा तिम्रै चित्र लेखी। बालकका भावनाहरू, उनीहरूले खेल्दा गाउने गीतहरू, उत्साह जगाउने कथा तथा नीति कथाहरूलाई समेटेर पराजुलीज्यूले बेग्लै बाल साहित्य खडा गरिदिनु भएको छ सरल भाषामा। समग्रमा भन्ने हो भने उहाँका कृतिहरू सिद्धिन्न जुनको ज्योति जति नै त्यो पिए पनि, जति पढे पनि पढ्नै बाँकी जस्तो, जति जाने पनि जान्नै बाँकी जस्तो। अन्त्यमा उहाँका रचनाहरूको शोध गरौँ, खोज गरौँ, पढौँ र आफूलाई त्यसैमा बहाउँ। यति भन्दै म पुनः उहाँको स्वागत। उमङ्गले माथि माथि उचाली, भाषा र साहित्यका समृद्धशाली। उमङ्गले माथि माथि उचाली, भाषा र साहित्यका समृद्धशाली श्री कृष्ण प्रसाद पराजुलीज्यूलाई सस्नेह स्वागत गर्दछौँ। आज हामी लामो यात्रा दूर देश मधुर चिनारी मधुर संयोग, लामो यात्रा दूर देश मधुर चिनारी मधुर संयोग, रत्न जडित यो मनोरम साँझ समेटेर राख्दछ आपसमा प्रेम, रत्न जडित यो मनोरम साँझ समेटेर राख्दछ आपसमा प्रेम। साहित्यको फराकिलो आँगनमा यहाँको अलौकिक संस्था र योगदान, साहित्यको फराकिलो आँगनमा यहाँको अलौकिक संस्था र योगदान फक्राइरहन्छौँ कृतज्ञ भई आजीवन फिजाई प्रतिभालाई विश्वभर, फक्राइरहन्छौँ कृत्य भई आजीवन फिजाई प्रतिभालाई विश्वभर। आइरहोस् यस्तो दिन घुमिफिरी फेरि, श्रद्धाका सुमनहरू चढाउँदछौँ हामी, आइरहोस् यस्तो दिन घुमिफिरी फेरि, श्रद्धाका सुमनहरू चढाउँदछौँ हामी। आत्मीय भावनाले अभिप्रेरित भई खुसी खुसी स्वागत गर्दछौँ नतमस्तक भई, आत्मीय भावनाले अभिप्रेरित भई खुसी खुसी स्वागत गर्दछौँ। सब लक्ष्य छुने पद स्वस्थ भए मन शान्त हुने, मन शान्त भए सब लक्ष्य छुने। अधुरा जति छन् सपना विपना, परिपूर्ण गर्नु यसरी घरमा। विशिष्ट साहित्यकार कृष्ण प्रसाद पराजुलीलाई न्युयोर्कवासी साहित्य प्रेमी परिवारबाट स्वागत छ। यस्तै कार्यक्रमका सभापतिज्यू, प्रमुख अतिथिज्यू र मैले मान्ने मान्यजन र साहित्य प्रेमीहरूमा म गीता खत्रीको नमस्कार। एउटा सानो कविता यहाँको अगाडि राख्दा पनि मलाई डर लागिरहेछ, यसो कोरेको मात्रै हो। ईश्वरको कृपाले हजुर हामी माझ, ईश्वरको कृपाले हजुर हामी माझ, राम्रो रचना मिठो नेपाली सम्झदैछौँ आज। ईश्वरको कृपाले हजुर हामी माझ, राम्रो रचना मिठो नेपाली सम्झदैछौँ आज। साहित्यको घेराभित्र बाँधिएर आयौँ, प्रवासी नेपालीको माया धेरै पायौँ, प्रवासी नेपालीको माया धेरै पायौँ। गर्व लाग्छ हामीलाई आज यहाँ पाउँदा, छाती फुल्छ खुसीले योग्य हात पाउँदा, छाती फुल्छ खुसीले योग्य हात पाउँदा। साहित्यको हस्ती मध्ये एउटा हस्ती तिमी, साहित्यको हस्ती मध्ये एउटा हस्ती तिमी, सुस्वास्थ्यको कामना गर्छौं आज हामी मिलिजुली। सबै विधामा उत्तिकै हात चल्ने, सबै विधामा उत्तिकै हात चल्ने, मुरी मुरी मायाको कोसेली दिन्छौं आज। धन्यवाद।